सुनलाई सुरक्षित राख्नको लागि अहिले बैंकमा लकर सेवा लिनुपर्छ र त्यस्तो सेवा लिए बापत शुल्क तिर्नुपर्छ। अब भने बैंकमा सुन राखे बापत ग्राहकले उल्टै ब्याज पाउनेछन्। बैंकमा सुन राखेर ब्याज चाहिँ कसरी मिल्छ त? नेपाल राष्ट्र बैंकले यस वर्षको मौद्रिक नीति मार्फत बैंकहरूलाई सुन पनि निक्षेपको रूपमा राख्न मिल्ने व्यवस्था गरेको छ। तर बैंकले के कति सुन यस्तो निक्षेप राख्ने र कति ब्याज दिने भन्ने नीतिगत व्यवस्था गरेपछि मात्र थाहा हुनेछ। बैंकमा यसरी निक्षेपका रूपमा राखेको सुन निश्चित अवधिपछि निक्षेपकर्ताले सुन वा त्यो सुनको मूल्य बराबरको रकम प्राप्त गर्न सक्छन्। तर निक्षेपकर्ताले आफूले राखेकै सुनको गहना वा बिस्कुट भने बैंकबाट फिर्ता नपाउन सक्छन्। कस्ता खालका सुनहरू राख्न सकिनेछ निक्षेपको रूपमा अनि यसको चाहिँ कार्यविधि मतलबले चाहिँ स्पष्ट पार्छ र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सबै खालका सुनका गहनाहरू निक्षेपको रूपमा चाहिँ स्वीकार नहुन सक्छ र निक्षेप योग्य सुन भनेर जुन हाम्रो अब कार्यविधि भन्छ नीतिगत व्यवस्था भन्छ त्यो व्यवस्था निक्षेप योग्य सुन यो हुन् भनेर तोक्छ। अहिलेसम्म बैंकको लकरमा शुल्क तिरेर ग्राहकले सुन राख्न सक्छन्। तर बैंकको लकरमा अहिले कति सुन छ भन्ने विवरण चाहिँ केन्द्रीय बैंकसँग छैन। सुन चाँदीको धितोमा भने 37 अर्ब रुपियाँ कर्जा प्रवाह भएको देखिन्छ। धितो राखेर ऋण लिनेभन्दा सुरक्षाका लागि लकरमा सुन राख्नेको संख्या बढी छ। अब सुन राखे बापत ब्याज दिने व्यवस्थाले धेरै निक्षेपकर्ता लाभान्वित हुनेछन् र बजारमा लगानीयोग्य रकम अभावलाई कम गर्ने राष्ट्र बैङ्कको अपेक्षा छ। हाम्रो वित्तीय प्रणालीमा समय समयमा देखिने तरलताको अभाव या लोनेबल फन्डको अभावलाई चाहिँ यसले केही हदसम्म सम्बोधन गर्छ ताकि हामीले चाहिँ आर्थिक वृद्धि दर जुन 8.5% चाहिँ हासिल गर्ने जुन टार्गेट राखेका छौँ जुन नेपाल सरकारले राखेको छ त्यसका लागि मौद्रिक क्षेत्रबाट चाहिँ जुन एउटा वातावरण बनाउनु पर्ने हो त्यो वातावरण बनाउनु चाहिँ मद्दत पुग्छ। नेपालको सन्दर्भमा यो नयाँ अवधारणा भए पनि अन्तर्राष्ट्रिय रूपमा भने प्रचलित अभ्यास हो। सर्वसाधारणसँग भएको निष्क्रिय वस्तुलाई पुँजीको रूपमा परिचालन गर्न राष्ट्र बैङ्कले यो व्यवस्था गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ वसन्तराज शर्मा, काठमाडौँ।